अब अलिकति वास्तवमा अलिकति क्रिटिकलै भएर भन्दा अलिकति आलोचनात्मक हिसाबले कुरा गर्दाखेरि नि राष्ट्रिय योजना आयोग चाहे प्रदेशको स्तरीय योजना आयोग होस् अथवा सङ्घीय राष्ट्रिय योजना आयोगले बनाएका जुन पिरियोडिक प्लान आवधिक योजनाहरू छन् त्यसमा आधार भएर बजेट चाहिँ बनाइने परम्परा चाहिँ धेरै टाढिएको छ भन्दाखेरि अर्थ मन्त्रालयले लिड गरेर गराउने बजेट अर्कै बाटोमा हिँडिरहेको छ जबकि हाम्रो दीर्घकालीन आवधि अब यो पञ्चवर्षीय आवधिक योजनाहरू अथवा अरू कुनै लक्ष्यहरू जुन प्राप्त गर्ने हाम्रा विभिन्न अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन् हाम्रै आफ्ना दस्तावेजहरू छन् आफ्नै रणनीतिहरू छन् वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ तीमा आधार भएर बजेट चाहिँ प्रस्तुत गरिएको छैन अफ ट्र्याक छ बजेटमा बढी राजनीतिक हस्तक्षेप अब एउटा कुनै व्यक्ति विशेष अथवा नेतृत्वको चाहिँ कुनै क्षेत्रतिर अलिक बढी ध्यान दिएर जानुपर्ने बजेट एलोकेट गर्दाखेरि अलिकति समानुपातिक हिसाबले नबाँड्ने जुन परम्परा देखियो त्यस कारणले हाम्रा आवधिक योजनाहरू एउटा लाइनमा हिँडिराखेका छन् र हाम्रा बजेटमा जुन बजेट विनियोजन गरिएको छ बजेटमा आयोजनाहरू गतिविधि जुन तोकिएको छ तिनी ठ्याक्कै मिलेका छैनन् त्यसमा मुख्य कारण चाहिँ राजनीतिक नेतृत्वले त्यो आवधिक योजनाहरूलाई चाहिँ त्यति राम्रोसँग ग्रहण गर्न सकेको देखिए छैन तथापि तपाईँले अब शिक्षामा लगानी गर्नुहुन्छ कति प्रतिशत चाहिँ हाम्रो साक्षरता दर बढाउने खानेपानी कति बढाउने त्यसमा आवधिक योजना पनि छन् त्यो नभएको होइन किनभने तपाईँले केही न केही विकास गर्नुभयो भने कुनै न कुनै लक्ष्यमा चाहिँ हामीले कतै न कतै चाहिँ भेटाएका हुन्छौँ तर त्यो प्लान वेमा चाहिँ गएको छैन र यसमा चाहिँ अब यदि हामीले आगामी दिनमा पनि यही हिसाबले होइन राजनीतिक अस्थिरता हुने र परिवर्तन भइरहने सरकारले पनि आवधिक योजनाभन्दा बाहिर गएर जुन बजेट बनाउनुहुन्छ त्यो क्रम प्रदेशमा पनि देखेको छ त्यस हिसाबले हामीले योजना बनाउनुको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ अहिले चाहिँ छैन अहिले अर्थ मन्त्रालय हाबी भएको छ अब ठुला ठुला आयोजनाहरू विशेष गरी शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा अथवा पूर्वाधार क्षेत्रमा ठुलो रकम पाउने चाहिने खालका जुन आयोजना छन् त्यो मन्त्रालयसित समन्वय गरेर राष्ट्रिय योजना आयोगबाट त्यसको प्रतिफल कति प्राप्त हुन्छ लागत अनुसारको प्रतिफल छ कि छैन त्यसको स्रोतको व्यवस्थापन कहाँबाट हुन्छ भन्ने कुरा हेरिन्छ त्यति बेला तर अहिले त्यो चाहिँ हाफाजाडले जुन हिसाबले तपाईँले प्रोग्राम प्रोजेक्टहरू आइराखेका छन् जस्तै अब रेलको प्रोजेक्ट आयो त्यो राष्ट्रिय योजनाले पछिबाट राख्नुपर्ने पहिल्यै नहुने भनौँ यस्ता एडहकली जुन ल्याइएको छन् तिनी आवधिक योजनाहरूले परिकल्पना गरे भन्दा अन्यत्रबाट चाहिँ थुप्रै योजनाहरू आएका छन् र यसले के हुन्छ भने एउटा अनुशासन बजेट बनाउने अनुशासनलाई उल्लङ्घन गर्छ जस्तै अघि तपाईँले भन्नु शिक्षामा 20% बजेट लागु हुन्छ म राष्ट्रिय योजना आएको हुँदाखेरि सबैले त्यो पर्सेन्टमा बजेट मार्दाखेरि 157% भयो अदालतले 1% भन्छ होइन त्यति बेला त संवैधानिक निकायका एउटा आयोगले पनि 1% भन्छ भन्दाखेरि त 157% त बजेट त हुँदैन त्यस यो पर्सेन्टेजको कुरा होइन कि हाम्रो आवश्यकता के हो हाम्रो लक्ष्य के हो त्यस कारण 2-3 मात्रै राखौँ हामीले आयात प्रतिस्थापन गर्नलाई कृषि क्षेत्र फलफुल क्षेत्र अहिले पनि 40-50% तरकारी भारतबाटै आउँछ कृषि क्षेत्र आयात प्रतिस्थापनको लागि यो हाम्रो फलफुलको क्षेत्र मासुको क्षेत्र दुधको क्षेत्र यता चाहिँ आयात प्रतिस्थापनतिर लागौँ र केही कन्ज्युमेबल जस्तै तपाईँले अहिले व्यापक रूपमा बाथरुमहरू बनिराखेका छन् हार्डवेयरहरू अलिक व्यापक त्यो पनि केही नेपालमै उत्पादन गर्नपट्टि लागौँ त्यो चाहिँ एउटा आयात प्रतिस्थापन गर्ने क्षेत्रमा त्यो हेरेर चाहिँ त्यसको लागि नीतिगत व्यवस्थाहरू गरौँ त्यसले गर्दाखेरि आयात प्रतिस्थापन हुन्छ एउटा त्यो त्यसले रोजगारीको अवसर सिर्जना गर्न सक्छ अब अर्को हामीले के हेरौँ भने जति पनि हाम्रा 4-5 स्टार होटेलमा प्लम्बर काम गर्ने सबै मान्छे बाहिरका छन् अहिले एउटा उदाहरण दिउँ काठमाडौँ एउटा गार्मेन्ट्स फ्याक्ट्री छ त्यहाँ चाहिँ आइरन लाउने एकजना चाहिँ भारतीय नागरिक हुनुहुन्छ उहाँले महिनाको 80,000 कमाउनुहुन्छ किनभने उहाँले पर पिसमा आइरन लाउनुहुन्छ तर त्यस्तो सिप भएको त्यस्तो काम गर्ने एउटा प्यासन्स भएको चाहिँ हामीसँग श्रमिकहरू नेपालमा छैन हामी 40,000 कमाउनु चाहिँ बाहिर अरबतिर गइराख्नु भएको छ त्यस्ताहरूलाई चाहिँ बजारले खोजेको र श्रमिकले चाहेको किसिमको सिप उपलब्ध गराउँ यो होइन कि सरकारको हाकिमले हामी हाउस वायरिङ यतिजनालाई भनेर त्यस्तो टार्गेटले हुँदैन यस्तो तपाईँले पब्लिक प्राइभेट पार्टनरसिपमा किन पुतली सडकका चाहिँ ट्रेनिङ इन्स्टिट्युटमा भिड लाग्ने श्रम विभागको चाहिँ ट्रेनिङमा चाहिँ मान्छे नआउने किन हो त भन्दाखेरि क्वालिटी छैन बजारको अध्ययन गरेको छैन एउटा कर्मकाण्डीको हिसाबले जुन सिप विकासका काम छ त्यसरी काम लाग्दैन त्यस कारणले हाम्रो सिटिबिटी लगायत यिनीहरूको संस्थामा व्यापक डाइनामिजम प्रत्येक वर्ष चेन्ज हुनसक्छ बजारले कस्तो मान्छे मागेको छ
र जब अपर्च्युनिटीहरू के छ त्यसको बीच मिसम्याच छ र मान्छे सबै ब्याचलर मास्टर्स पढिसके तर रोजगारी छैन त्यसकारण त्यो शिक्षा सिप र बजार र सम्भावनाहरू तपाईले सिप दिनुहुन्छ भने कि त्यो रोजगारी पाओस् नपाए पनि आफू स्वरोजगारी हुन सक्ने खालको सिप दिउँ मान्छेहरूलाई अनि त्यति भएपछि अनि तपाईको किनभने वैदेशिक लगानी हो स्वदेशी लगानीले पनि जनशक्ति नभएकन लगानी आउँदैन पार्लियामेन्ट्रीहरूले सायद पब्लिक विधेयक पार्लियामेन्टमा बिरलै ल्याएको छन् हामीले देखेका छौँ एकदम परखर विद्वानहरू एकदम राजनीतिप्रति चासो राख्ने देशको विकासप्रति चासो राख्ने सांसदहरू पनि हुनुहुन्छ चाहे सरकारमा होस् चाहे प्रतिपक्षमा तर पनि कुनै पनि पब्लिक विधेयक चाहिँ त्यति राम्ररी जुन देशलाई रिफर्म गर्नुपर्ने देशमा भएका समस्याहरूलाई संशोधन गर्नुपर्ने यो जुन पद्धति प्रणाली विरुद्ध केही गति नयाँ नियम ल्याएर त्यसलाई सुधार्नुपर्ने त्यस्तो किसिमको कुनै पनि पब्लिक विधेयकहरू हामीले देखेका छन् जुन बाहिर अरू राष्ट्रमा देख्छौँ कि सरकारले विधेयक ल्याउने त्यसमा प्रतिपक्षले आलोचना अथवा सुधार राख्ने जुन एउटा कर्मकाण्डी हिसाबले जुन विधेयकहरू ल्याइएको छ त्यसमा पार्लियामेन्ट्रीहरूको रोल चाहिँ साह्रै कमजोर देखिएको छ र यसरी जुन ल मेकर भनेर जुन हामीले अङ्ग्रेजीमा होइन विधायक भनेर जुन भन्छौँ विधायक भने त विधेयकहरू प्रस्तुत गर्ने हो तर त्यसमा उहाँहरू साँच्चै भन्ने कुरो संसद मा जानुभएको प्रतिनिधित्व असफल हुनुभएको छ यसले के देखाउँछ भने उहाँहरू चाहिँ त्यो विषयवस्तुमा कति गम्भीरता हिसाबले लिनुभएको छ त्यसमा उहाँहरूको क्षमता कति छ र कति कस्तो कुन गहिराईमा गएर देशले अहिले भोगिरहेका यावत किसिममा सामाजिक आर्थिक र राजनीतिक क्षेत्रका जुन समस्याहरूलाई सम्बोधन गर्न यो उपाय हुनसक्छ भनेर उहाँहरूले नबुझेको जस्तो देखिएको छ हो अब मैले यहाँलाई भन्दैछु अब यो दिगो विकासको लक्ष्य दुईवटा छ एउटा त युएनले लिएको लक्ष्य भएन कि युएन सबैको युएन कुनै एउटा राष्ट्रको होइन र हामी पनि त्यसमा सिग्नेटरी छौँ र त्यो दिगो विकासको लक्ष्य चाहिँ लिँदाखेरि कुनै पनि राष्ट्रलाई बेफाइदा छैन त्यसमा हरेक किसिमको सामाजिक अब वातावरणीय हिसाबले सबै किसिमको जुन लक्ष्यहरू छन् एउटा त्यो टार्गेटहरू राखिएको छ त्यसले सबैलाई नै फाइदा गर्ने हो र हामीले 2030 प्राप्त गर्छौँ भनेका छौँ तर अहिलेको विकास गर्ने एक प्रकारको तौर तरिका विकासको गति र लगानीको जुन स्वदेशी अथवा विदेशी लगानी जुन ल्याउने गति त्यसमध्ये यो जुन कोरोना महामारीको कारणको जुन असरले गर्दाखेरि हामी दिगो विकासका धेरै लक्ष्यहरू 2030 हामी हासिल गर्न सक्दैनौँ त्यसको केही पर्सेन्टेज मात्रै गरौँला तथापि त्यसलाई हासिल गर्नलाई के नीतिगत अप्ठ्याराहरू छन् जस्तै लगानीको लागि के नीतिगत अप्ठ्याराहरू छन् हामीसँग लगानी बोर्ड छ तर त्यो एक प्रकारले त्यति इफेक्टिभ रूपमा उसले के रणनीतिक औजारहरू नीतिगत औजारहरू कमी कमजोरी भयो त लगानी बोर्डलाई त्यो गम्भीरता बुझेर सरकारले अथवा चाहिँ सांसदहरूले त्यस्तो किसिमको विधेयकको आवश्यकताको महसुस गर्ने सरकारलाई दबाब दिने अथवा संसदमा आएका विधेयकहरूलाई त्यसरी चाहिँ त्यसमा सुधार गरेर जान सक्ने यता संसदमा जानुभएको प्रतिनिधिको त्यो रोल पनि देखेको छैन र दिगो विकासको लक्ष्यलाई सबैले स्वीकार गरे तापनि त्यो लक्ष्य प्राप्त गर्नलाई हामीले के गर्नुपर्छ भन्ने कुरा राष्ट्रिय योजना आयोगले भने तापनि थुप्रै ओरिएन्टेसन कार्यक्रम हुन्छन् थुप्रै ट्रेनिङका कार्यक्रम छन् सेमिनार हुन्छन् तर त्यो विषयप्रति अथवा त्यो विषय त्यो लक्ष्यलाई प्राप्त गर्नलाई कस्तो किसिमको कार्यान्वयन हुनुपर्छ कार्यान्वयन क्षेत्रमा कस्ता कस्ता सुधार हुनुपर्छ कस्तो किसिमको नीति चाहिन्छ रिसोर्सेसहरू कहाँबाट जुटाउनुपर्छ होइन अब कोअर्डिनेसन विशेष गरी समन्वय अन्तर मन्त्रालय अहिले त तिनै तहको सरकारबीच कसरी समन्वय हुनुपर्छ भन्ने कुरामा त्यति गम्भीर भएको चाहे सरकारी संयन्त्र हुन् चाहे सांसदहरू देखिनु भएको छैन त्यसकारणले हामीले जुन कर्मकाण्डी रूपमा गरिने विकास छ जुन हाम्रो स्वत हुने खालको विकास छ अथवा कुनै राजनीतिक नेतृत्वले विशेष इन्ट्रेस्ट राखेर गरेका केही गतिविधिहरू छन् त्यो गतिविधिहरू गर्दाखेरि कुनै न कुनै किनभने हामीले 17 लक्ष्य छन् 17 लक्ष्यमध्येको कुनै न कुनै इन्डिकेटर त हासिल गर्न सक्छौँ त्यसकारणले हाफाजाडली रूपले हामीले दिगो विकासका लक्ष्यका केही इन्डिकेटरहरू हासिल गर्न सकौँला तर सिस्टमेटिक रूपमा योजनाबद्ध हिसाबले अगाडि बढेर दिगो विकासका लक्ष्य हासिल गर्ने वातावरण संस्कार र गति अहिले चाहिँ देखिएको छैन अब कसरी जानुपर्छ भन्दाखेरि यो जुन राजनीतिक अस्थिरता एउटा चाहिँ यो दलहरू परिवर्तन हुने अस्थिरतालाई एकापट्टि राखेर नीतिगत स्थिरता चाहियो हामीलाई जुनसुकै दल आए पनि हाम्रो नीतिहरू बारम्बार परिवर्तन हुनु भएन हाम्रो प्रशासनिक संरचना पनि बारम्बार डिस्टर्ब हुनु भएन
र प्रशासनको क्षमता वृद्धि गर्ने अभिवृद्धि गर्ने चाहिँ कार्यक्रमहरूलाई निरन्तर दिनु पर्यो त्यसकारण हामीले सरकार मात्रै स्थिर भएर राजनीति स्थिरता हुन्छ भन्ने जुन हाम्रो मानसपटलमा छ त्यो भन्दा पनि हामीले नीतिगत स्थिरता चाहौँ संविधानमा त्यो भावना हो त्यो प्रस्तुत गरिएको त्यो एक प्रकारको कुनै समय सीमा चाहिँ तोकेको छैन संविधानले संविधानको त्यो एउटा निर्देशन हो निर्देशित एउटा चाहिँ गरेको छ कि हामी सबैलाई कोही मान्छे भोकले नमरोस् यो देशमा भन्ने हिसाबले संविधानले त्यो परिकल्पना गरेको तर हामी दिगो विकासका लक्ष्य जुन पुरा गर्नुमा त्यो चाहिँ समयको हिसाबले हो त्यसमा चाहिँ एउटा सीमा छ समय सीमा छ 2030 सन् 2030 भनेका छौँ होइन संविधान संशोधनतिर नजाउँ संविधान त निर्देश मात्रै गरेको हो त्यसले कुनै समय सीमा तोकेको छैन त्यो त एउटा हाम्रो आधारभूत दस्तावेज हो जसको रेफरेन्समा हामीले ऐनहरू बनाउँछौँ तर अहिले भएका ऐनहरूमा चाहिँ व्यापक संशोधन जरुरी छ होइन त्यसलाई तपाईँले भनेपछि एउटा केही नेपाल ऐन संशोधन यदि कार्यान्वयनकै पक्ष गर्नुहुन्छ त्यसमा ल्याउनुहोस् कहाँ कहाँनिर अप्ठ्यारा छन् तपाईँको अनि हामीले दुईवटा कुरा के दिनु भने जबसम्म तपाईँ उत्पादन बढाउनु हुँदैन चाहे पुँजीको उत्पादन बनाउनुहोस् चाहे रिसोर्सेसको उत्पादन बढाउनुहोस् चाहे ह्युम्यान अथवा मानव संसाधनको क्षमताको स्रोत बढाउनुहोस् त्यो बढाउनको लागि गरिने गतिविधि के हुन् त तपाईँले शिक्षाको लागि टार्गेट राख्नुहुन्छ तर त्यसको लागि लगानी कहाँबाट आउँछ अनि शिक्षाको तपाईँले राख्दाखेरि शिक्षाबाट उत्पादन भएका जनशक्ति कहाँ प्रयोग गर्नुहुन्छ यो एकदम एकीकृत विषय हो तपाईँले जबसम्म लगानीको माहौल सिर्जना गर्नुहुन्न तपाईँले जेन्डरमा चाहिँ यो रोजगारका क्षेत्रमा महिला पुरुष अथवा अरू लिङ्गलाई चाहिँ कसरी चाहिँ रोजगारीको अवसर सिर्जना गर्नुहुन्छ तपाईँले रोजगारीका अवसर सिर्जना गर्नु त लगानी हुनु पऱ्यो त्यही अनुसारको उत्पादन हुनु पऱ्यो त्यही अनुसारको आर्थिक वृद्धि दर हुनु पऱ्यो अब अहिले 40-42 खर्बको अर्थतन्त्र लिएर हामी दिगो विकासका लक्ष्य सबै पुरा गर्छौँ भनेर हामी गर्दैनौँ कागजमा गरौँला तर व्यवहारमा त्यो 40-42 खर्बको चाहिँ यहाँ जुन हाम्रो अर्थतन्त्र छ जिडिपी छ त्यो कम्तीमा पनि 100 खर्बभन्दा बढी ननाग्दासम्म त हामीले पर क्यापिटा इन्कमै बढाउन सक्दैनौँ अब हुन्छ हाम्रो राजनीतिक दलहरूले घोषणापत्रमा 5 वर्षमा $5,000 प्रति व्यक्ति इन्कम गराउँछु भन्नुहुन्छ जुन $1,000 5 वर्षमा $5,000 हुने त्यो त मिराकलै हो अब हामीले पढेको अर्थशास्त्रको बेसिक नलेज अनुसार 7 वर्षमा तपाईँले 10% आर्थिक वृद्धि दर कायम गर्नु भने बल्ल तपाईँको डबल हुने इकोनोमी अथवा 7% आर्थिक दर वृद्धि दर कायम गर्नु भने बल्ल 10 वर्षमा डबल हुने हो भनेपछि तपाईँको $1,000 प्रति व्यक्ति जुन हाम्रो पर क्यापिटा इन्कम छ त्यसलाई डबल गर्नलाई त 7% इकोनोमिक ग्रोथ चाहिँ 10 वर्ष लाग्छ अब यहाँ राजनीतिज्ञहरूले 5 वर्षको सरकारले $5,000 बनाइन्छ भनेर भन्छ जनता पनि पताउँछौँ त्यस कारणले यी कुरामा हामीले जुन बेसिक फन्डामेन्ट हो जुनसुकै देशको पनि तपाईँले राजस्व कसरी बढाउनुहुन्छ लगानीको सिर्जना कसरी गर्नुहुन्छ तपाईँको अन्तिममा गएर जनताको हातमा स्वाभिमानी हिसाबले कसरी आय स्रोत बढाउनुहुन्छ होइन एउटा मर्यादित र स्वाभिमानी रोजगारी अथवा स्वरोजगारी भएर हरेक नागरिकले कम्तीमा पनि 18 वर्ष पुगेको नागरिकले ऊ चाहिँ प्रोडक्टिभ हुने बेलासम्म 64 वर्षको नागरिकले कसरी आफ्नो आय आर्जन गर्छ त्यसैमा इकोनोमिक गतिविधि बढ्ने हो अनि बल्ल चाहिँ तपाईँले शिक्षामा लगानी गर्न सक्नुहुन्छ राजस्व आयो भने स्वास्थ्यमा लगानी गर्न सक्नुहुन्छ त्यस कारणले आइसोलेटेड रूपमा हेरेर एउटा मात्रै दिगो विकासका लक्ष्य जुन 17 छन् त्यसको एउटा मात्रै आयामलाई चाहिँ सम्बोधन गर्न सकिनँ त्यसैले सबभन्दा पहिले हामीले के गरौँ भने देशमा लगानीको माहौल सिर्जना गरौँ सबभन्दा पहिले लगानी गर्नको लागि एउटा चाहिँ चाहे त्यो प्रशासनिक वातावरण होस् चाहे नीतिगत वातावरण होस् र एउटा चाहिँ राजनीतिक हस्तक्षेप कम हुने वातावरण हुनुहोस् शान्ति एउटा कायम होस् त्यो वातावरण सिर्जना गऱ्यौँ भनेदेखि बल्ल हामीले अनि त्यसको लागि आवश्यक पर्ने जनशक्तिको उत्पादन हुन् सबभन्दा हाम्रो ठुलो चाहिँ समस्या भनेको शैक्षिक बेरोजगारीको समस्या छ जबकि प्रधानमन्त्री रोजगारी कार्यक्रम ल्याएर शिक्षा प्राप्त नगरेका मान्छेहरूलाई चाहिँ हामीले रोजगारी दिइराखेका छौँ जबकि बजारमा श्रमिकको यति अभाव छ अहिले बङ्गलादेश र इन्डियाबाट आएर सडक बनाउने होइन बाहिरबाट श्रमिकहरू आएर धान रोप्ने काम छ त्यहाँ त्यो क्षेत्रमा श्रमिकहरूलाई ओरिएन्टेसन मात्रै चाहिएको छ रोजगारीको व्यापक रूपमा उपलब्ध छ यदि त्यसलाई चाहिँ हामीले एलाइन गर्नुपर्ने हुन्छ हाम्रा विकासका गतिविधिहरू समयमा टेन्डरिङ गर्ने होइन 3 महिना मात्रै कन्स्ट्रक्सनको काम हुन्छ हाम्रो सरकारी प्रोजेक्टको त्यसलाई चाहिँ वर्षैभरि काम गराउने र उनीहरूलाई चाहिँ इन्सुरेन्सको व्यवस्था गर्ने त्यसलाई अलिकति स्थानीय सरकारलाई समेत परिचालन गरेर व्यवस्थापन गर्यो भने नपढेको साधारण चाहिँ अशिक्षित श्रमिकहरूलाई नेपालमा रोजगार व्यापक रूपमा छ तर हामीलाई समस्या छ मास्टर्स गरेको बोटानी लिएर मास्टर्स गरेको छ हेल्थ एजुकेसन ल्याएर ब्याचलर गरेको छ
त्यो मान्छेहरू चाहिँ अहिले बेरोजगार भइराख्यो पहिला त रिसोर्स अप्टिमाइज गर्नुपर्यो तपाईले अघि नै भन्नु स्थानीय तह प्रदेश र केन्द्र तह सरकारले जति पनि बजेटहरू बनाउनु छ डुप्लिकेसन हटाउनु पर्यो र टार्गेटेड हुनु पर्यो त्यो अहिलेको आवश्यकता के हो दिगो विकासका लक्ष्यहरूलाई अगाडि राखौँ र कुन लक्ष्य पुरा गर्नलाई हाम्रो पहिलो प्राथमिकता के हुनसक्छ मैले जस्तै सिप विकास भने होइन उत्पादन बढ्ने लगानी भने अनि तपाईँसँग रिसोर्सेस जेनेरेट हुन्छ अनि त्यसले तपाईँले अन्यत्र लगानी गर्न सक्नुहुन्छ र स्वास्थ्य र चाहिँ शिक्षा क्षेत्रमा तपाईँले यस्तो सर्भिस डेलिभरी बनाउनुहोस् कि सरकारी संयन्त्रको क्षमता बढाएर मान्छे खुसी होस् सरकारले दिएको सेवाबाट त्यसले पनि इन्डिकेटर पुरा गर्छ र स्थानीय सरकारलाई चाहिँ आफ्नो स्रोत परिचालनमा पनि क्षमतापान बनाउनुहोस् दिगो कसरी भने अहिले त सरकारले दिएको बजेट बाँडेर बस्नु भएको छ तर आफ्नो स्रोत कसरी ल्याउने भन्ने टिटातिर पनि गयो भने बल्ल उहाँहरूले कमसे कम 20-30-40% आफ्नै स्रोत भयो भने त्यो स्रोत चाहिँ अहिले स्थानीय सरकारहरूले पहुँचको कुराहरू गरिराख्नु भएको छ उहाँले स्वास्थ्यमा पहुँच रोजगारीमा पहुँच शिक्षामा पहुँच महिलाको पहुँच पुरुषको पहुँच यसरी किसिमको जुन पहुँच बढाउने कुरा गर्नुभएको छ त्यसको लागि स्रोतको आवश्यकता छ यो केन्द्रको स्रोतलाई अप्टिमाइज गरौँ डुप्लिकेसन नगरौँ र स्थानीय तहहरूलाई पनि क्षमतावान बनाएर नीति नियमहरू सिकाएर तरिकाहरू सिकाएर स्थानीय स्रोत परिचालनमा पनि म सिकाउँ त्यो भएपछि मात्रै तपाईँले अरू यो दिगो विकासका लक्ष्यहरूको क्षेत्रमा मैले भने स्वास्थ्य शिक्षा पूर्वाधार अरू पनि हुन्छ जस्तै वातावरणसम्म लगानी गर्न सक्नुहुन्छ बिना लगानी त हुँदैन नत्र भने केन्द्र सरकारले दिएको मात्रै बजेटबाट चाहिँ स्थानीय तहले चाहिँ अथवा प्रदेशले गर्न सक्दैन त्यस कारणले यो समन्वय गरौँ र लक्ष्यमा पनि गरौँ जस्तै स्थानीय तहले मेरो गाउँपालिकाको सबै मान्छेलाई म पढाउँछु भनेर भन्यो होला मेरो गाउँपालिकामा सबैलाई भ्याक्सिन लगाउँछु भन्यो होला मेरो गाउँपालिकामा एउटा पनि बच्चा यहाँ चाहिँ खेर जाने छैन सुत्केरी हुँदाखेरि भन्ने यस्ता यस्ता लक्ष्य लिँदाखेरि तिनीहरूलाई ह्युमेन रिसोर्स पनि दिनु पऱ्यो तिनीहरूलाई रिसोर्स पनि उपलब्ध गर्नु पऱ्यो तिनीहरूलाई चाहिँ त्यो आइडिया पनि दिनु पऱ्यो कि योजना बनाउने तरिका त्यस कारणले केन्द्र प्रदेश र स्थानीय तहले पनि समन्वय गरेर जानुपर्ने हुन्छ पूर्वाधार विकासमा जुन अहिले यो डिजास्टर भइरहेछ व्यापक रूपमा त्यसमा पनि समन्वय गर्नु छ व्यापक रूपमा जुन पूर्वाधारका विकास गरेको सडक बनाइएको छ पोखरीहरू बनाइएको छ यसमा पनि समन्वय भएन सङ्घ चाहिँ मुखदर्शक भएर भयो जबकि यो विपदका घटनाहरू बढिराखे त्यसले दिगो विकासको लक्ष्य पुरा गर्नलाई चाहिँ निकै असर पार्छ घाटा गर्छ किनभने वर्षौँ अरबको सम्पत्ति खेर गइराखेको छ त्यस कारण त्यसमा पनि केन्द्रले चाहिँ समन्वय गर्नु पऱ्यो मापदण्ड ल्याउनु पऱ्यो गाइडलाइन पऱ्यो तपाईँले बाटो खन्नुहुन्छ भने कमसेकम कम्तीमा मिनिमम कति के किसिमको वातावरण मापदण्ड गर्नुपर्छ त्यो पनि केन्द्रले नै समन्वय गरेर जानुपर्छ त्यस कारणले बिना समन्वय सम्भव छैन भएका नीतिगत अप्ठ्याराहरूलाई सम्बोधन गरौँ स्थानीय तहका सबै स्थानीय तह प्रदेशलाई स्रोत पनि उपलब्ध गराउँ तर आफ्नै स्रोत परिचालनको लागि पनि नीतिगत सहयोग योजना विकास गर्ने सहयोग पनि दिउँ र ह्युमेन रिसोर्स विशेष गरी मा यो संरचना र त्यो संरचनामा काम गर्ने जनशक्तिको क्षमता पनि वृद्धि गरौँ किनभने रिसोर्स नत्र पुग्दैन ¶¶